गाइस तपाई पनि आफ्नो YouTube च्यानलको भिडियोहरु चाहिँ मोबाइलबाट एडिट गर्न चाहनुहुन्छ तर तपाईलाई परफेक्टली थाहा छैन कसरी एडिट गर्ने यसमा कसरी लेयरहरु लगाउने यसमा भिडियो एडिट गर्ने यसमा कसरी चाहिँ हामीले चाहिँ ट्रान्जेक्सनहरु फिड गर्ने यसमा कसरी चाहिँ विभिन्न किसिमका चाहिँ एनिमेसनहरु प्रयोग गर्ने भन्ने तपाईलाई थाहा छैन भने आज म तपाईलाई डिटेलली यस भिडियोमा बताउने वाला छु जसलाई मोबाइलबाटै YouTube च्यानलको लागि भिडियोहरु एडिट गर्न सकिन्छ 100% स्योर ग्यारेन्टीको साथ भन्छु यदि तपाई मोबाइलबाट चाहिँ भिडियोलाई एडिट गर्न चाहनुहुन्छ भने काइन मास्टर जस्तो बेस्ट एप्स काहीँ पनि तपाई पाउनुहुन्न यो काइन मास्टरमा तपाईले सजिलैसँग आफ्नो भिडियोलाई जस्तो किसिमले चाहनुहुन्छ त्यस्तो किसिमले एडिट गर्न सक्नुहुन्छ कति लेयर लाउन चाहनुहुन्छ कति ट्रान्जेक्सन दिन चाहनुहुन्छ हैन कस्तो किसिमको इफेक्टहरु लगाउन चाहनुहुन्छ कस्तो किसिमको एनिमेसनहरु गर्न चाहनुहुन्छ तपाईले सजिलैसँग चाहिँ काइन मास्टर एप्सको सहाराबाट आफ्नो YouTube च्यानलको भिडियोलाई मज्जासँगले परफेक्टली एडिट गर्न सक्नुहुनेछ साथीहरु तपाईलाई स्वागत छ मोबाइल ट्रिक्स YouTube च्यानलमा साथीहरु अहिलेसम्म भिडियो लाइक गर्नुभएको लाइक गरिदिनुस् च्यानललाई सब्स्क्राइब गर्नुभएको छ च्यानललाई सब्स्क्राइब गरिदिनुस् साथीहरु अब कुनै पनि ढिला नगरिकन लेट गेट स्टार्ट सो गाइज मैले चाहिँ काइन मास्टर ओपन गरिसकेको छु त्यसपछि तपाई प्लसको चिन्हमा जानुस् प्लसको चिन्हमा गएर 16:9 रेशियो भनेको आफ्नो YouTube रेशियो चुज गर्नुस् त्यसपछि तपाईले मिडियामा गएर कुनै पनि एउटा भिडियो लिनुस् जस्तो तपाईसँग जुन भिडियो छ आफ्नो एडिट गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाई यहाँ लिन सक्नुहुन्छ म चाहिँ सिम्पली तपाईलाई एउटा सिम्पल डेमोको लागि देखाउन गइरहेको छु मैले सिम्पल यो भिडियो ल्याएको छु अब म यो भिडियोलाई मजासँगले एडिट गरेर म तपाईहरुलाई देखाउन छु कि कुन इफेक्टहरु म यहाँ लगाउन छु कुन ट्रान्जेक्सनहरु म यहाँ फिट गरेर यो भिडियोलाई परफेक्टली साच्चै नै एउटा परफेक्ट तरिकाले एडिट गरेको जस्तो म बनाएर देखाउन छु सिम्पल यो चाहिँ एउटा 10 सेकेन्डको भिडियो छ मैले यसलाई चाहिँ 3 भागमा म डिभाइड गर्नेछु सर्वप्रथम यसलाई म 3 भागमा म यसलाई डिभाइड गरेर राख्ने छु यहाँ क्लिपलाई चाहिँ 3 टुक्रामा विभाजन गरिसकेको छु तपाई देख्न सक्नुहुन्छ सजिलैसँग चाहिँ यहाँनेरि यसपछि साथीहरु हामीले गर्ने के भन्दा सर्वप्रथम मैले यो पहिलो यसमा टुक्रा मैले चाहिँ टच गरे त्यसपछि क्लिप ग्राफिक भनिन्छ यो क्लिप ग्राफिकमा म गएँ त्यसपछि मैले यसमा चाहिँ एउटा क्लिप ग्राफिक यहाँ युज गर्न लागिरहेको छु मैले मेमोरी लेन भन्ने क्लिप ग्राफिक यहाँ चाहिँ युज गर्न गएको छु चाहिँ हामीले सजिलै काइन मास्टरमा डाउनलोड गर्न सकिन्छ साथीहरु यसको बारेमा म तपाईलाई पछिल्लो भिडियोमा चाहिँ कसरी एडसेटहरु क्लिप ग्राफिकहरु चाहिँ डाउनलोड गर्ने काइन मास्टरमा भिडियोमा म जरुर तपाईलाई बताउँछु त्यसपछि साथीहरु म सिम्पल मैले चाहिँ विभिन्न चाहिँ क्लिप ग्राफिकहरु जुन तपाईलाई जुन मन लाग्छ त्यो तपाई यहाँ युज गर्न सक्नुहुन्छ सिम्पल म चाहिँ यहाँ चाहिँ अहिले के युज गर्न गइरहेको छु यो 3 नम्बरको क्लिप ग्राफिकलाई यहाँ म युज गर्न गइरहेको छु त्यसपछि तपाईले ओके गरिदिनुस् यो सिम्पल तपाईले कस्तो देख्न सक्नुहुन्छ नि यहाँ देख्नुस् यो भिडियोलाई यसरी टुक्रा गरेपछि यसलाई क्लिप ग्राफिकको सहाराले हामीले यसलाई चाहिँ एनिमेसनहरु दिन सकिन्छ अझ यसको अलिकति लेन्थ बढाउन चाहनुहुन्छ भने स्पिड कन्ट्रोलमा गएर तपाईले थोरै अलिकति यसरी यसलाई सर्च गरिदिने हो भने थोरै लेन्थ पनि यो बढेर जानेछ त्यसपछि यसलाई ओके गर्नुस् त्यसपछि सिम्पल तपाई यहाँ आउनुस् जुन हामीले टुक्रा गरेका छौं यसमा बीचमा तपाई टच गर्नुस् टच गरिसकेपछि साथीहरु यहाँ ट्रान्जेक्सन इफेक्ट भनिन्छ ट्रान्जेक्सन इफेक्ट पनि सजिलै हामी चाहिँ काइन मास्टरमा डाउनलोड गर्न सकिन्छ त्यसपछि म एउटा यो ब्लेडको मैले चाहिँ ट्रान्जेक्सन लिन गइरहेको छु मैले यसलाई टच गर्दै त्यसपछि मैले यसलाई ओके गर्दिए त्यसपछि यो बीचको जुन चिन्ह यो बीचको जुन भाग छ यो बीचको भागलाई मैले यतिकै छोड्दिए त्यसपछि नेक्स्ट म यहाँ फेरि ट्रान्जेक्सनमा गए ट्रान्जेक्सनमा गइसकेपछि म अर्को ट्रान्जेक्सन यहाँ युज गर्न गइरहेछु सिम्पल तपाईहरु धेरै किसिमका ट्रान्जेक्सनहरु यहाँ पाउन सक्नुहुन्छ यही ट्रान्जेक्सन भन्ने नि तपाईले जस्तो किसिमको ट्रान्जेक्सनहरु मन लाग्छ तपाई त्यस्तै युज गर्न सक्नुहुन्छ सिम्पल यहाँ देख्न सक्नुहुन्छ यो यस्तो किसिमको ट्रान्जेक्सन हो म चाहिँ यहाँ अहिलेलाई चाहिँ यो क्रस लाइन भन्ने यो चाहिँ ट्रान्जेक्सन म युज गर्न गइरहेछु त्यसपछि सिम्पल म यसलाई यसरी राखिदिन्छु त्यसपछि सिम्पल साथीहरु तपाई यहाँ देख्न सक्नुहुन्छ यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ माथिल्लो कलरलाई मैले यहाँ चाहिँ रेड राखिदिएँ मुनिको कलरलाई मैले येलो राखिदिएँ सिम्पल तपाई यसरी यसलाई ट्रान्जेक्सन दिन सक्नुहुन्छ त्यसपछि लास्टमा रहेको जुन हाम्रो यो क्लिप छ यसमा तपाईले ग्राफिक पनि फेरि यसमा लगाउन सक्नुहुन्छ ग्राफिकको लागि तपाई सिम्पल तपाईले आउनुस् त्यसपछि तपाईको यो एउटा म सिम्पल यहाँ उदाहरण दिन चाहन्छु तपाईले सोशल लाइक जस्तो तपाईले चाहिँ आफ्नो भिडियोमा चाहिँ लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् भन्न चाहनुहुन्छ भने लाइक गरिदिनुस् भिडियोलाई भन्न चाहनुहुन्छ भने यसमा तपाई यसमा टच गरिदिनुस् सिम्पल देख्न सक्नुहुन्छ आफ्नो भिडियोमा लाइकहरु आउनेछन् सिम्पल यसमा ओके गरिदिनुस् अब साथीहरु यो भिडियो कस्तो भयो त अहिले सिम्पल मैले साधारण एडिट गरेको छु साथीहरु तपाई मजाले परफेक्टली एडिट गर्न सक्नुहुन्छ म तपाईलाई एकचोटी गरेर देखाउँछु यो भिडियो कस्तो भयो त देख्न सक्नुहुन्छ यसरी सिम्पल तरिकाले हामी आफ्नो भिडियोमा एनिमेसन दिन सकिन्छ ट्रान्जेक्सन लगाउन सकिन्छ हैन त्यस्तै अर्को ग्राफिक क्लिपहरु लगाउन सकिन्छ तपाई देख्नुहुन्छ लाइकको चिन्ह आउँछ यसरी चाहिँ हामी आफ्नो भिडियोलाई चाहिँ सजिलैसँग चाहिँ एडिट गर्न सकिन्छ र यो थियो एउटा सामान्य ट्रिक साथीहरु यदि कसैले यो बारेमा जान्नु भएको थिएन भने तपाईले एउटा यो सामान्य एउटा ट्रिकले तपाईले पनि आफ्नो भिडियोलाई सजिलै मोबाइलबाट चाहिँ यस्तै तरिकाले विभिन्न अझै ट्रिकहरु लगाएर तपाई एडिट गर्न सक्नुहुनेछ र सो गाइज यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो यदि मन पर्यो भने साथीहरु लाइक गरिदिनुस् च्यानललाई सब्स्क्राइब गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् आफ्नो साथीहरुमाझ शेयर गरिदिनुस् तपाईको एक शेयरले उहाँहरुले पनि जान्ने अवसर प्राप्त गर्दछ अब फेरि नेक्स्ट टाइम नेक्स्ट
ट्रिकको साथ तपाईँहरू माझ आउनेछु। तबसम्मलाई टेक केयर, टाटा, बाई बाई।